पदार्थको अवस्था, पदार्थको स्टेट यो भौतिक जगतको ठोस जे छ जसलाई अब एटम भनियो र त्यसलाई पनि टुक्रा गर्दा गर्दा भिन्न भिन्न पार्टिकल्सहरू पत्ता लगाइए, सब एटमिक पार्टिकल्सहरू। त्यहाँसम्म यो पदार्थको संसार छ भनेर देख्दै गए। यहाँसम्म जाँदा कि पदार्थ हुनु र पदार्थ नहुनु दुइटैको उपस्थिति, आवश्यकता र प्रयोग यो सृष्टिमा भइरहेको देखे। त्यहाँसम्म पदार्थ छ, त्यहाँसम्म फिजिकल रियालिटी छ, मेटेरियल रियालिटी छ भनेर विज्ञानले देख्यो। तन्त्रले के देखाउँछ भने विचार पनि फिजिकल रियालिटी नै हो, किनकि रियालिटीमा एक्जिस्ट त गर्छ र विचार यस्तो खालको एक्जिस्टेन्सियल रियालिटी हो कि यसको पनि केही फर्म छ, मेटेरियल फर्म, एउटा प्याटर्न छ र त्यही प्याटर्नले विचार सारा मनुष्यमा पलाउँछ। जसरी जनावरहरूमा इन्स्टिङ्क्ट पलाउँछ र इन्स्टिङ्क्टको आधारमा उनीहरूको यात्रा जीवनभर चल्छ, मानिसकोमा इन्स्टिङ्क्ट हृदय बन्द भएदेखि, दिमागले सोच्न थालेदेखि इन्स्टिङ्क्ट बन्द भए जस्तो देखिएको छ। तर कहिलेकाहीँ मानिसले इन्स्टिङ्क्टले पनि काम गरिरहेकै हुन्छ। तन्त्रले यो देखाउँछ कि जहाँ जहाँसम्म निहाल्न सकिँदो रहेछ, यो विचार जहाँ जहाँसम्म उपस्थित रहेछ, त्यहाँ त्यहाँसम्म यो भौतिक जगत छ भनेर दर्शन गराउँछ। किनकि सर्वप्रथम यो भौतिक जगत छुट्छ, त्यस पछाडि व्यक्तिगत शरीर छुट्छ, त्यस पछाडि यी विचारहरूका पोका जसलाई मन भन्छौँ ती छुट्छ र त्यो छुट्ने बेलामा थाहा हुन्छ कि अन्तिम अवस्था त मेटेरियल रियालिटीको विचार रहेछ, अन्तिम द्वार। र यो विचारको द्वार टुट्दाखेरि, चुट्टिँदाखेरि भौतिक जगत बाँकी छैन, अनुभव चाहिँ छ। र जसै विचार आउन थाल्छन् तसै यो भौतिक जगत बिस्तारै फर्किँदै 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 आउँछ। र विचार भन्नाले हामीले भाषामा सोच्ने विचार मात्र विचार हुँदैन, भाषा नहुँदो हो भने पनि मनमा विचार आउँछ। इमेजको रूपमा आउला, इमेजिनेसन स्ट्रङ होला, भिजन स्ट्रङ होला, पावरफुल होला, तर विचार आउँछ। त्यही विचारले नै सृष्टि गर्ने हो। शब्द ब्रह्म र शब्द ब्रह्म जहाँ छ त्यहाँ नाद ब्रह्म पनि छ। दुईटै कम्पनमा काम गर्छन्, भाइब्रेसनमा काम गर्छन्, कन्टिन्युअस भाइब्रेसन। त्यही जहाँ जहाँसम्म भाइब्रेसन छ त्यहाँ त्यहाँसम्म फिजिकल रियालिटी छ। चाहे त्यो स्लोअर भाइब्रेसन होस्, चाहे त्यो हायर भाइब्रेसन होस्, त्यहाँ त्यहाँसम्म फिजिकल रियालिटी छ। अर्को अर्थमा हिन्दू सिम्बोलिजम अनुसार त्रिलोक छन्, 14 भुवन छन् र वेद भन्छ यी सब नाशवान छन्। स्वर्ग, नर्क, पृथ्वी सँगसँगै सम्पूर्ण रियालिटी क्रिएसनभित्रको सबै नाशवान छन्। र यही ज्ञान, यही बोध, यही भाषा त्यो कम्पन हो जसले यो सृष्टि क्रिएट गर्छ। त्यसैले ब्रह्म ज्ञान मात्रै, चेतना मात्रै, र चेतनाले नै यो सृष्टि गर्छ। र चेतना यस्तो चिज हो, यो फोकस
गर्न सक्ने चिज हो र मुभ गर्न सक्ने चिज हो। जहाँ फोकस गर्छ त्यहीँ मुभ गर्न सक्छ। बाहिरी संसारमा फोकस गर्यो, बाहिरी संसारमा मुभ गर्न सक्छ। भित्री संसारमा फोकस गर्यो, भित्री संसारमा मुभ गर्न सक्छ। चेतना एउटा आई ग्लास जस्तो रूपमा काम गर्छ, जसको फोकल पोइन्ट विलमा भर पर्छ। त्यसै कारण विल भनेकै पावर हो, चेष्टा भनेकै पावर हो, सङ्कल्प भनेकै पावर हो। र भिन्न भिन्न प्रक्रियाद्वारा यो चेतनालाई स्वयंभन्दा बाहिर यो संसार छ, यो संसारको अवस्थामा राख्ने कि स्वयंभन्दा भित्र अन्तर्मनको जगत छ, अन्तर्मनको जगतमा राख्ने कि र स्वयं भन्ने अवस्था छ त्यहाँ राख्ने, यो चित्तलाई जहाँ पनि घुमाउन मिल्छ। र यो संसारदेखि स्वयंसम्म आइपुग्ने यात्रामा भिन्न भिन्न परिस्थितिहरू छन्, भिन्न भिन्न अवस्थाहरू छन्, भिन्न भिन्न स्टेजेसहरू जस्तो देखिन्छन्, भिन्न भिन्न ऋतुहरू जस्तो देखिन्छन्, अथवा भिन्न भिन्न स्टेजेस अफ लाइफ जस्तो देखिन्छन्। जस्तै लार्भाबाट क्याटरपिलर झुसिले किरा निस्किन्छ र त्यसबाट पुतली निस्किन्छ, यस्तै भिन्न भिन्न स्टेज जस्तो देखिन्छन्। र यो सब भिन्न भिन्न स्टेजेसहरूलाई आफ्नो चेतना कहाँ फोकस गर्ने, आफ्नो चित्त कहाँ फोकस गर्ने, आफ्नो व्यक्तिगत आई ग्लास कहाँ फोकस गर्ने भन्ने ज्ञान राजयोग हो। किनकि चेतनालाई जहाँ फोकस गर्यो त्यहीँ उपस्थित होइन्छ, त्यही अवस्था आफ्नो हुन थाल्छ। यो सब पदार्थ हो र यो सब पदार्थकै खेल हो। पदार्थमा यसरी खेल्न सकिन्छ। त्यसपछि शरीरमा रहेर बसे पनि भयो, मानिसहरूले भनेका स्वर्गमा रहेर यो खेल खेले पनि भयो, मानिसहरूले भनेका नरकमा रहेर यो खेल खेले पनि भयो। हुने जेल पूर्ण स्वतन्त्रता छ र यो स्वतन्त्रतासँगै जिम्मेवारी पनि छ। जस्तो खेल खेल्यो त्यस्तै त्यस्तै खालको जिम्मेवारी छ। फेरि पनि यो सब भौतिक रियालिटी हो, म्याटेरियल रियालिटी हो र यी सब पार गरे पछाडि बल्ल स्वयं छ। र यी सब पार गरिसके पछाडि देखिने स्वयं र यसको बोध, योसँगको एकता, त्यसको बयान गरेर ऋषिमुनिहरू थाके, सकेनन्। वेद थाक्यो, सकेन। पुराण थाक्यो, सकेन। उपनिषदहरू पनि थाक्यो र पनि सकेन। किनकि जहाँ जहाँसम्म देख्न सकिन्थ्यो त्यहाँ त्यहाँसम्म राज मात्रै देखिन्थ्यो, उपस्थिति मात्रै देखिन्थ्यो। अनुपस्थितिको बोध अनुपस्थिति हुँदा पनि हुँदैन। यो यहाँसम्मको यात्रा प्रत्येक व्यक्तिको आफ्नै यात्रा हुन जान्छ। त्यो सबैजनाको आफ्नो आफ्नो पर्सनल खेल, त्यो फाइनल यात्रा। किनकि त्यहाँसम्म जहाँसम्म स्वयं छ, जहाँसम्म यो म्याटेरियल रियालिटी छ, त्यहाँसम्म लगभग सबै चित्तहरू, सबै मनहरू, सबै उपस्थितिहरू र सबै यथार्थहरू, सबै रियालिटीहरू लगभग उस्तै उस्तै छन् र कुरा मिल्न जान्छ, सेयर गर्न सकिन्छ। ध्यानमा होस् अथवा कुनै सेरेमनीमा बसेर होस्, यस्तो देखिने अवस्थाहरू कमन अवस्थाहरू हुन्, कलेक्टिभ अवस्थाहरू हुन्। त्यही भएर सबैले देख्छन् र सबैको रियालिटी पनि हो। तर अगेन यो सबै यही म्याटेरियल रियालिटीकै हो। र ल अफ डुअलिटी, यो द्वैतको धर्म जहाँ जहाँसम्म लागु छ त्यहाँ त्यहाँसम्म यो द्वैतको धर्मले के देखाउँछ भने उपस्थित छ, एक्जिस्टेन्स छ, पदार्थ छ भने पदार्थ नभएको अवस्था पनि छ। र यो नभएको अवस्था, यो परम काल स्वयंको यात्रा हो।
यहाँ अरू कोही प्रवेश गर्न सक्दैन। यो पर्सनल स्पेस हो र यो परम काल नै परम श्वेत पनि हो। फेरि अझ भनौँ परम ग्रे हो, परम खैरो। र ध्यान पनि वास्तवमा मार्ग मात्रै हो, त्यो बिन्दुमा देख्ने जहाँ रियालिटी छ, पदार्थ छ र पदार्थ बिनाको शून्यताको अवस्था पनि छ। र यो ऊर्जा छ जसले शून्यतामा पदार्थ भरिरहेछ र पदार्थलाई फेरि शून्यतामा लगिरहेको छ। यही ऊर्जाको नाम जीवन हो। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा देखिने सबै किसिमका ऊर्जाहरू, जस्तै रेडियोमा हामीले सुन्दाखेरि रेडियोले प्रयोग गर्ने फ्रिक्वेन्सी मेगाहर्जहरू, अनि त्यस पछाडि एक्सरेहरू, अल्ट्रासाउन्डहरू, सोनिक बुम, भिन्न भिन्न किसिमका वेभ्सहरू, भिन्न भिन्न किसिमका रेहरू, कस्मिक रेहरू, यो सब भाइब्रेसनमै छन्, त्यसैले मेटेरियल नै छन्। वेभमा छन् भने पनि मेटेरियल नै हुन्, किनकि वेभ हुनलाई मेटेरियल चाहिन्छ। मेटेरियल एक्जिस्ट गर्नको लागि वेभ चाहिन्छ। यी दुईटै छन् र सृष्टि यसरी बुनिएको छ। त अल्टिमेटली यो स्पेक्ट्रममा हाम्रा विचार पनि पर्छन्, प्रकाशका भिन्न भिन्न रङहरू पनि पर्छन्। जस्तै रातोको कम्पन गर्ने गति फरक हुन्छ, फ्रिक्वेन्सी फरक छ, निलोको फरक छ, हरियोको फरक छ। त्यसैले हामी फरक फरक देख्छौँ र तिनीहरूले दिने टल्किने, तिनीहरूले दिने चमक पनि फरक हुन्छ, ग्लेयर पनि फरक हुन्छ र तिनीहरूलाई हेरिराख्यो भने चित्तमा हुने अनुभव पनि फरक हुन्छ। तर सबै सम्पूर्ण अवस्थामा यी सबै कुराहरू पदार्थ नै हुन्। र यस्तो पदार्थ हो जहाँ वेभ, पार्टिकल यस्तो डान्समा छन्, यस्तो नाचमा छन्, यस्तो लीलामा छन्। यसैको नाम सृष्टि हो, जीवन हो।